हेलो एभ्रिवान। स्वागत छ तपाईँहरूलाई मेरो आजको फेसबुक लाइभमा। तपाईँहरू सबैले टपिक देखेर थाहा पाइसक्नुभयो कि म आज के को बारेमा बोल्दैछु भनेर। सो म आज हाम्रो अहिलेको एकदम हट टपिक जुन चाहिँ मान्छेहरू एकदम कन्फ्युजनमा छन्, त्यसको बारेमा म त्यो कन्फ्युजन दूर गर्न जस्ताको तस्तै इन्फर्मेटिभ भिडियो लिएर म उपस्थित भइसकेको छु। यो चाहिँ हाम्रो प्यारो एन्ड ब्युटिफुल इन्डस्ट्री डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आधारित छ। डाइरेक्ट सेलिङ इन्डस्ट्री एकदम प्यारो, एकदम पावरफुल, एकदम ब्युटिफुल इन्डस्ट्री हो। यसलाई लिएर चाहिँ अहिले धेरै स्पेसल नेपालमा धेरै टिका टिप्पणीहरू गरिरहेका छन् मान्छेहरूले। किन पनि गरिरहेका छन् भनेदेखि जति यसको प्रशंसा हुन्छ त्योभन्दा बढी यसको विरोध भइरहेको छ। किन पनि विरोध हुन्छ भनेदेखि हेर्नुहोस्, राम्रो हुन्छ भने सँगसँगै नराम्रो पनि पक्ष हुन्छ। यदि कोही मान्छेको राम्रो ह्याबिट हुन्छ भने त्यसको केही न केही नराम्रो पनि पक्ष हुन्छ, राइट? त्यस्तै गरी डाइरेक्ट सेलिङ पनि एउटा ब्युटिफुल पावरफुल इन्डस्ट्री हो र यसको गलत युज गर्यो भनेदेखि गलत तरिकाले पनि यसलाई प्रयोग गर्न सकिन्छ। र म यसलाई चाहिँ बुझाउनको लागि म एउटा सिम्पल इक्जाम्पलको लागि इक्जाम्पल दिन चाहन्छु तपाईँहरू सबैलाई। बन्दुक, राइट? एकदम पावरफुल हुन्छ, एकदम ब्युटिफुल हुन्छ, मजा आउँछ नि, राइट? त्यो बन्दुक पुलिसको हातमा पऱ्यो भनेदेखि, सिपाहीको हातमा पऱ्यो भनेदेखि, अथवा भनौँ आर्मीको हातमा पऱ्यो भनेदेखि हामीले के फिल गर्छौँ त भन्दाखेरि एकदम सेफ फिल गर्छौँ, राइट? तर त्यही बन्दुक एउटा चोरको हातमा पऱ्यो भनेदेखि, एउटा फटाप बदमासको हातमा पऱ्यो भनेदेखि त्यो पावरफुल बन्दुकको गलत युटिलाइज हुन्छ, राइट? यस, त्यही नै भइरहेको छ। केही बिचमा फर्जी कम्पनीहरू आएर चाहिँ नेटवर्क मार्केटिङलाई चाहिँ बदनाम गराउने कार्यहरू पनि भइरहेको छ। यो रोकिँदैन। यस्ता कम्पनीहरू आइराख्छन्, गइराख्छन्। हामीले यसमा एकदमै बुझ्नुपर्ने जरुरी हुन्छ। म यसलाई अर्को एउटा इक्जाम्पलबाट पनि बुझाउन चाहन्छु। ओके, 1000 को नोट हुन्छ, राइट? ओरिजिनल हुन्छ, राइट? तपाईँ मार्केटमा हेर्नुहोस्, त्यसको डुप्लिकेट पनि पाइन्छ। यानि कि ओरिजिनल छ र त डुप्लिकेट पाइन्छ, राइट? अब 700 को नोट छ त मार्केटमा, छैन नि, राइट? त्यो हुनाले डुप्लिकेट पनि पाइँदैन। त्यस्तै गरी डाइरेक्ट सेलिङ इन्डस्ट्री छ, इट्स अ भेरी पावरफुल इन्डस्ट्री। त्यसको केही नक्ली फर्जी कम्पनीहरू पनि आउँछन्, बन्द हुन्छन्, कति मान्छेलाई लुट्छन्, राइट? खुन पसिना होइन, मान्छेहरूको लुटेर जान्छन्। यस्तो प्रक्रियाहरू भइरहेको छ। र पछिल्लो समयमा चाहिँ किन पनि टिका टिप्पणीहरू हाम्रो मार्केटमा किन पनि यस्तो टिका टिप्पणीहरू भइरहन्छन् भनेदेखि चाहिँ यो चाहिँ भर्खर हाम्रो गभर्मेन्टले लिगलाइज गरेको छ। यसमा चाहिँ तपाईँको चाहिँ कानुन बनिसकेको छ। ओके, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076 लागू भई सोही अनुरूप कार्यान्वयनमा पनि आइसकेको छ। ओके, सो आइसक्दा पनि कतिपय मान्छेहरूले चाहिँ पिरामिड सञ्जालमा नेटवर्किङ धन्दाहरू पनि चलाइरहेका छन् मार्केटमा, एन्ड द्याट इज इलिगल। ओके, सो इलिगल इन द सेन्स त्यो काम गरेको यदि गभर्मेन्टले थाहा पायो भनेदेखि मनी लन्ड्रिङको केसदेखि लिएर अनेक किसिमको मुद्दा उसमा चाहिँ लाग्न सक्छ र एउटा कानुनी प्रक्रियामा मान्छे जान पर्ने अवस्था आउन सक्छ। त्यो भएको हुनाले गभर्मेन्टले जे गर्यो भनेको छ त्यो काम हामीले गर्न सक्छौँ। अफकोर्स डाइरेक्ट सेलिङको, प्योर डाइरेक्ट सेलिङको कानुन आइसकेको छ, राइट? यसलाई चाहिँ अनुगमन गर्ने चाहिँ वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग पनि बनिसकेको छ। त्यो विभागले के गर्छ त भन्दा मोनिटरिङ गर्ने काम गर्छ। केलाई त भन्दाखेरि जो प्रक्रिया पुऱ्याएर लाइसेन्स लिएर काम गरेका डाइरेक्ट सेलिङ कम्पनीहरू छन् ती कम्पनीहरूलाई चाहिँ मोनिटरिङ गर्ने काम गर्छ। कम्पनीले गाइडलाइनलाई फलो गरेको छ कि छैन, नेपालको गभर्मेन्टको डाइरेक्ट सेलिङ गाइडलाइनलाई कम्पनीले फलो गरेर काम गरेको छ कि छैन, त्यो सबै कुराहरू त्यसले मोनिटरिङ गरिराखेको हुन्छ। अहिले मार्केटमा हल्ला छ कि नेपालको डाइरेक्ट सेलिङ ल राम्रो भएन, यो भएन, त्यो भएन, यस्तो उस्तो भन्ने। मैले भर्खरै इन द सेन्स हिजो एउटा लिडरसँग मैले कुरा गरेको थिएँ र उसले अलिकति राम्रो भाषा प्रयोग गरिरहेको थिएन, किनकि
ऊ चाहिँ एकदम फ्रस्ट्रेट थियो क्या, नेपालले किन नबुझ्यो होला, नेपाल यस्तो, त्यो टाइपको कुराहरू उसले गरिरहेको थियो। मैले सोचेँ, मैले मनमा नै भने क्या, तपाईँले राम्रोसँग गाइडलाइन छेड्नु भएको रहेनछ। यदि तपाईँको कम्पनी साँचो छ, साँच्चै लामो कम्पनी, साँच्चै लामो लङ टर्म भिजन बोकेर आएको छ, साँच्चै नै कस्टमरहरूलाई चाहिँ सेटिस्फ्याक्सन गर्ने तरिकाले, साँच्चै नै देशको उन्नति प्रगति भलो हुने हिसाबले यदि कुनै पनि कम्पनी आएको छ भनेदेखि त्यो कम्पनी नेपालको गाइडलाइन, डाइरेक्ट सेलिङको गाइडलाइनमा फिट हुनैपर्छ। र त्यति ठुलो भिजन बोकेर आएको कम्पनी 100% हुन्छ। तर एउटा अफिस सेन्ट्रल काठमाडौँमा खोलेर दुनियाँ नेपाललाई लुट्ने किसिमका कम्पनीहरू पनि बजारमा आउन खोजिरहेका छन् र अलरेडी 2-4वटालाई चाहिँ पुलिसले समातेर कारबाही पनि गरिरहेछ। त्यो किसिमको चाहिँ क्रियाकलापहरू अहिले भइरहेको छ। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ करोडौँ धरौटी राखेर चाहिँ कम्पनी खोलिएका कम्पनी, त्यो पनि लाइसेन्स लिएर चलाइरहेका कम्पनीहरूलाई पनि एक किसिमको च्यालेन्ज आएको छ कि त्यो करोडौँ धरौटी राखेका कम्पनीहरू, धरौटी राखेर खोलेका नियमअनुसार चल्ने जुन कम्पनीहरू छन् ती कम्पनीहरूलाई पनि मान्छेले चाहिँ अब अहिले चाहिँ एउटै टोकरीमा राखेर चाहिँ हेर्ने जुन दृष्टिकोण बनेको छ, यो चाहिँ सुन्दाखेरि मलाई पनि एकदमै गलत लाग्छ। यस कस्टमरहरू डाइरेक्ट सेलिङप्रति घृणा आउनु स्वाभाविक नै हो, किनकि जो पहिला भयो त्यो बेला गाइडलाइन पनि आएको थिएन, कानुन पनि आएको थिएन, केही पनि आएको थिएन, कम्पनीहरूले सायद लुटे पनि होलान्। तर अब त्यस्तो हुँदैन। गभर्मेन्टले हाम्रो लागि, स्पेसल हाम्रो जस्तो, हामी जस्तो नेपाललाई माया गर्ने नेपालीको लागि चाहिँ नेपालको जुन बजेट छ त्यो चाहिँ नेपालको जुन पैसा छ त्यो नेपालमै आउनुपर्छ। हाम्रो जस्तो कतिपय कम्पनीको राम्रो राम्रो भिजन पनि छ। म आज स्पेसल कुनै पनि कम्पनीको चाहिँ डिस्ट्रिब्युटर भएर बोलिरहेको छैन, मैले समग्र डाइरेक्ट सेलिङ इन्डस्ट्रीको प्रतिनिधित्व गरेर मैले अहिले बोलिरहेको छु। धेरै यस्ता कम्पनीहरू हुन्छन्, हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। मेन स्पेसल जुन पिरामिड शैलीमा जुन नेटवर्क चलाएर आएका कम्पनीहरू जुन छन् नि, त्यो चाहिँ वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076मा दफा 11मा त्यसलाई त्यो इलिगल भनेर लेखिएको छ, पिरामिड स्किम। त्यो किसिमको कम्पनीहरूमा तपाईँ झुक्किएर पनि नजानु होला। ओके, अब म तपाईँलाई चाहिँ यस्ता धेरै कम्पनीहरू मार्केटमा छन्। कोही चाहिँ क्रिप्टो करेन्सीको नाममा लुटिरहेका छन्, कोही चाहिँ तपाईँको सेयर बढ्छ त्यसमा लुटिरहेका छन्, कोही डलर पार्टी छन्, राइट? यति डलर लगाऊ यति इन्कम आउँछ। कसलाई धेर भएको छ सर पैसा? कसलाई धेर भएको छ? कसले तपाईँको लागि पैसा बनाएर तपाईँलाई रिटर्न गर्छ? डबल टेपर बनाएर कसले रिटर्न गर्छ? राइट? हामीले एकचोटि सोच्नु पर्दैन? हामी आफै सचेत हौँ न। यदि तपाईँहरू नेपालमा बस्नुहुन्छ भनेदेखि चाहिँ यस्ता किसिमका यी एक्टिभिटीहरू जुन छन्, पिरामिड शैलीमा आएका नेटवर्क जुन छन्, यो चाहिँ छ्यापछ्याप्ती मार्केटमा छन्। यस्तो किसिमको नेटवर्कबाट चाहिँ हामी बस्न एकदमै जरुरी छ। अब कसरी चिन्ने कुरा आउँछ, कसरी चिन्ने? मैले हिजो अस्ति साथीहरूसँग कुरा गर्दा पनि साथीहरूले भन्नुहुन्थ्यो, सर उस्तै त हो सबै कम्पनी भनेर कुरा गर्नुहुन्थ्यो क्या। मैले भने सर सबै कम्पनी उस्तै छैनन्। हाम्रो गाइडलाइन बनिसकेको छ। जुन पनि कम्पनी गाइडलाइनको अन्डरमा बसेर काम गर्छ त्यो कम्पनीले राम्रोसँग गभर्मेन्टको साथ सपोर्ट पाउँछ र उसले मजाले खुलेआम काम गर्न पनि पाउँछ भनेर मैले यसरी सम्झाएको थिएँ। म आज तपाईँहरूलाई के कुरा सम्झाउन चाहन्छु भन्दाखेरि पिरामिड भनेको के हो? अकर्डिङ टु नेपाल डाइरेक्ट सेलिङ गाइडलाइन वाट इज पिरामिड? र पिरामिडलाई स्ट्रिक्टली ब्यान गरेको छ, मैले भनिहालेँ हैन। व्यवस्थापन ऐन तथा नियमन गर्ने ऐन 2074 दफा 11मा यसलाई चाहिँ इलिगल भनेर घोषणा गरिएको छ, राइट? इलिगल भनेर गरिएको छ घोषणा, गभर्मेन्टले भनिरहेछ, लले भनिरहेछ, र पनि मान्छेहरू चाहिँ एकदम क्रेजी भएर काम गरिरहेका छन्। सायद कतिपय साथीहरूलाई थाहा पनि छैन होला। सो यो भिडियोको मार्फतबाट तपाईँहरू सबैलाई म जानकारी गराउन चाहन्छु, त्यो पिरामिड स्किमबाट तपाईँहरू बस्नुहोस्। म तपाईँलाई आज त्यो पिरामिड केलाई भनिन्छ, नेपाल गभर्मेन्टको डाइरेक्ट सेलिङ गाइडलाइनले त्यो पिरामिड भनेको के हो, कसरी त्यसलाई परिभाषित गरिएको छ, कसरी बुझिन्छ त त्यो पिरामिड हो भनेर, कसरी असली कम्पनी हो भनेर बुझिन्छ। ओके, असली कम्पनी कसरी हो भन्न एकदम सिम्पल छ। जो कम्पनीले चाहिँ गाइडलाइनलाई फलो गरेको छ त्यो असली कम्पनी हो। र जुन चाहिँ किसिमका मान्छेहरूले चाहिँ इलिगल तरिकाले चलाइरहेका छन् जुन पिरामिड सिस्टममा, त्यो एकदमै इलिगल छ र त्यो गर्नु हुँदैन।
अब म तपाईलाई भन्छु पिरामिड भनेको के हो। कुनै कुनै कम्पनीहरू मार्केटमा यस्ता आएका छन् कि त्यो कम्पनीबाट तपाईले एउटा सामान किन्न चाहनुहुन्छ भने तपाईले पाउनुहुन्न एउटा किन्न, राइट? पाउनुहुन्न, तपाईले पुरै प्याकेजै किन्नुपर्ने हुन्छ। जुन तपाईलाई आवश्यकै छैन त्यो सामान पनि किन्नुहुन्छ। यसरी चाहिँ एउटा मात्र सामान तपाईलाई चाहिएको सामान तपाईले किन्न नपाएर चाहिँ तपाईलाई चाहिँ प्याकेज नै भिडाइन्छ। त्यस्तो किसिमको एक्टिभिटीहरू गरिन्छ कुनै पनि ठाउँमा भनेदेखि सम्झिनुस् त्यो पिरामिड हो अकर्डिङ टु डाइरेक्ट सेलिङ ल। त्यसैगरी अर्को, वस्तु खरिद गर्दा डाइरेक्ट खरिद गर्न नपाउने अथवा खरिद गर्नुभन्दा अगाडि आफूलाई चाहिएको वस्तु खरिद गर्नुभन्दा अगाडि चाहिँ त्यसको सदस्यता चाहिँ अनिवार्य लिनुपर्ने, यानि कि समथिङ अमाउन्ट चाहिँ अलरेडी दिनुपर्ने, त्यसपछि मात्र हामीले चाहिँ हामीलाई चाहिएको सामान किन्न पाउने। त्यस्ता किसिमका सञ्जाललाई पनि पिरामिड सञ्जाल भनेको छ। यो सबै हामी कस्टमर, तपाईँ हामी जस्तो कस्टमरको लागि चाहिँ बनिएका, हामी जोगिनको लागि, हामीलाई जोगाउनको लागि बनाएका गभर्मेन्टले यो किसिमको यो हो। अब अर्को के लेखेको छ त? नम्बर 2 टा तपाईले थाहा पाइहाल्नुभयो। वस्तुको कारोबारै नगरिकन खालि सदस्य जोड मात्र तपाईलाई भनिरहेको छ, बिना प्रोडक्ट तपाईलाई जोड मात्र, मान्छे जोड मात्र भनिरहेछ भनेदेखि त्यो पनि एक किसिमको पिरामिड सञ्जाल हो हाम्रो नेपालको कानुन अनुसार। त्यसबाट पनि तपाईँ बस्नु होला। र अर्को, जुनसुकै कम्पनीले पनि तपाईलाई रिटेलमा फोकस गराउँदैन र खालि के भन्छ त, खालि मान्छे जोड विक्रेता बडा वितरक बडा मात्र भन्छ नि। त्यो किसिमको पद्धतिलाई पनि हाम्रो गभर्मेन्टले चाहिँ, हाम्रो गाइडलाइनले चाहिँ के भनेको छ त्यसलाई भन्दाखेरि त्यो पनि पिरामिड नै हो। र अर्को कुरा, कुनै पनि प्रोडक्टलाई चाहिँ एकदमै मिराकल प्रोडक्ट हो, यो खाएपछि सबै रोग कष्ट सबै निको भएर जान्छ, निवारण भएर जान्छ भनेर गलत किसिमले फकाएर चाहिँ कसैलाई बेचिन्छ भने, यानि कि कुनै पनि रोग, जुन रोग चाहिँ मेडिकल साइन्सले पनि यो ठिक हुँदैन भनिसकेको रोगलाई पनि कुनै वितरकले गएर चाहिँ यो चाहिँ यस्तो यस्तो हो, यसबाट यसो पाइन्छ, यो चाहिँ तपाईलाई ठिक हुन्छ भनेर चाहिँ हावादारी गफ गरेर चाहिँ त्यस्तो किसिमको ब्ल्याकमेल गरेर चाहिँ सामान बेच्न पनि पाइँदैन। त्यसलाई पनि एउटा पिरामिड किसिमको स्क्याम भनेर चाहिँ गभर्मेन्टले भनिएको छ। त्यो कार्यलाई, त्यस्तो कार्य पनि गरेको यदि तपाईले थाहा पाउनुभयो भने सम्झिनुस् कि यो पिरामिड स्क्याम हो भनेर। अनि अर्को लास्टमा, तपाईले डाइरेक्ट सेलिङ कम्पनीमा इन्ट्री गर्नको लागि 1-2 वटा तपाईलाई आफूलाई चाहिएको प्रोडक्ट तपाईले किनेर आरामसँगले तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। र इन्ट्री त गर्नुभयो तर तपाईले कस्टमर बनाउन सक्नु भएन। इन्ट्री गर्नुभयो तर कस्टमर बनाउन सक्नु भएन भने के भनेको छ त हाम्रो गाइडलाइनले भनेदेखि तपाईको त्यो पैसा तपाईलाई रिटर्न हुन्छ, या त त्यो पैसा बराबरको तपाईले त्यति पैसा बराबरको जुन भ्यालु छ नि त्यो पैसाको त्यति बराबरको तपाईले सामान पाउनुपर्छ भनेको छ। अथवा कुनै कम्पनीको यस्तो पनि रुल हुन्छ कि 30 दिनभित्र तपाईले ल्याएको सामान तपाईलाई मन परेन भने, जस्तो आस्ते छ भने 30 दिनभित्र कम्पनीले तपाईलाई रिफन्ड पनि दिन्छ। ल भन्नुस् सर, ल भन्नुस् यो गाइडलाइन कति राम्रो छ। यहाँ त न कम्पनीलाई मार्का पर्यो, न यहाँ काम गर्ने डिस्ट्रिब्युटरहरूलाई मार्का पार्यो, न तल प्रोडक्ट युज गर्ने कन्ज्युमरलाई मार्का पार्यो। यस्तो किसिमको राम्रो डाइरेक्ट सेलिङ गाइडलाइनलाई चाहिँ मान्छेहरूले नबुझिकन भन्छु म, नबुझिकन, स्योर अफकोर्स नबुझिकन जज गरेर चाहिँ अनेक किसिमका कानुन नै उल्टाउनुपर्छ अथवा भनौँ गाइडलाइन नै चेन्ज गर्नुपर्छ, त्यस्तो किसिमको कुराहरू अहिले मार्केटमा सुनिराखिएको छ, राइट? सो आज तपाईँले थाहा पाउनुभयो केलाई स्क्याम भनिन्छ, पेमेन्ट स्क्याम भनिन्छ, केलाई नेटवर्किङ भनिन्छ र केलाई प्योर डाइरेक्ट सेलिङ कम्पनी भनिन्छ। नेपालमा कम्पनी लाइसेन्स पाइसकेको छ। म यो भन्दिनँ कि 7वटा कम्पनीले राम्रोसँग काम गर्न पर्मिसन पनि पाएको छ भनेर, तर जसले फाइन्ड आउट गर्नुहोस्, जसले चाहिँ गभर्मेन्टको गाइडलाइनलाई फलो गरेर चाहिँ अगाडि बढिरहेको छ त्यो कम्पनीमा यदि तपाईँ डाइरेक्ट सेलिङमा केही गर्नुहुन्छ भने त्यो कम्पनीमा तपाईँ जोइन भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यहाँ कुनै पनि किसिमको खतरा छैन। तर मैले अघि भने जस्तै
पिरामिड स्किमका अनेक पिरामिड शैलीका जुन नेटवर्किङ कम्पनीहरू मार्केटमा इलिगल रूपमा छ्यापछ्याप्ती छन्। अझ अहिले त के अरे डिजिटल प्रोडक्टवाला कम्पनी, डलरवाला कम्पनी, सेयरवाला कम्पनी, आरओआई रिटर्न अफ इन्भेस्टमेन्ट, यति तपाईँ इन्भेस्ट गर्नुहोस् यति तपाईँले आरओआई पाउनुहुन्छ। आफै विचार गर्नु सर, यो पोसिबल हुन्छ या हुँदैन? यो पोसिबल हुन्छ या हुँदैन? आफै विचार गर्नुहोस्। र यस्तै यस्तै कम्पनीले गर्दाखेरि चाहिँ प्योर डाइरेक्ट सेलिङ कम्पनी अहिले चाहिँ बदनाम भएको अवस्था छ। र एक किसिमको च्यालेन्ज त छ, म मान्छु, तर यो च्यालेन्जमाथि ओभरकम गर्छ केले त भन्दाखेरि तपाईँमा भएको नलेजले, तपाईँमा भएको स्टडी गर्न सक्ने क्यापासिटीले। स्टडी गर्नुहोस्, गाइडलाइन वेबसाइटमा पनि पाइन्छ। तपाईँसँग गाइडलाइन छैन भने मसँग छ, म तपाईँलाई सेन्ड गरिदिन सक्छु। सो पहिला गाइडलाइनलाई पढौँ, त्यही अनुसारले यदि साँच्चै नै हामी ट्रु डाइरेक्ट सेलिङ लभर हो, डाइरेक्ट सेलिङमा काम गर्ने हो भनेदेखि चाहिँ यसरी हामीले बुझेर अगाडि बढ्दाखेरि भोलि गएर कुनै पनि दुर्घटना हुँदैन र कोही पनि मान्छे फस्दैन पनि, राइट? त्यसपछि हामी सबैले केही न केही गर्न सक्छौँ र नेपाली, स्पेसल नेपाली प्रोडक्टलाई अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्छौँ, राइट? अहिले के भइरहेको छ? अहिले के भइरहेको छ त भन्दाखेरि नेपालको अमूल्य जडीबुटीलाई चाहिँ विदेशीले यति थोरै पैसामा किनेर उसले फेरि विश्व बजारीकरण गरेर लट अफ प्रफिट कमाइरहेको छ। अब हाम्रो अपर्च्युनिटी के छ त भन्दाखेरि हामीले नेपालको डाइरेक्ट सेलिङ कम्पनी गरेर नेपालमा प्रशोधन गरेर जडीबुटीहरूलाई चाहिँ इन्टरनेसनल मार्केटमा हामीले लान सक्छौँ। त्यसमा हामीले ब्रिजिङको काम गर्छौँ। ब्रिजिङ कम्पनी र कन्ज्युमरलाई जोडाउने काम हामीले गर्छौँ। जोडाए बापत हामीले कमिसन पाउँछौँ। यस्तो मोडललाई के भनिन्छ? डाइरेक्ट सेलिङ मोडल भनिन्छ। यो मोडलमा यसरी काम हुन्छ र यो मोडल राम्रो मोडल हो, सुपर मोडल हो, एकदमै अट्र्याक्टिभ मोडल हो, पावरफुल मोडल हो। त्यो भएको हुनाले कुनै पनि पावरफुल, जस्तो अब आइफोन त सुपर तपाईँको प्रडक्ट हो, तर नक्ली आइफोन पनि मार्केटमा पाइन्छ नि त, राइट? कसरी पत्ता लगाउने त भन्दाखेरि फिचर्स हेरेर पत्ता लगाउने। यहाँ पनि त्यही हो, इलिगल कम्पनीहरू पनि टन्नै छन्, लिगल कम्पनीहरू पनि टन्नै छन्। अब तपाईँको कारमा जिम्मेवारी आएको छ कि तपाईँले पत्ता लगाउनु पर्यो सर, राइट? ओके, अब आजलाई यति नै। भिडियो धेरै अलरेडी लामो भइसकेको छ। सो आगामी दिनहरूमा अरू टपिकमा आउने बाचा गर्दै अहिलेको लागि चाहिँ म तपाईँहरू सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभयो हाम्रो साथीहरूले, थ्याङ्क यू सो मच। सबैजनाले हेरिराख्नु भएको छ। हाम्रो भोला सरले गुड, राजन सर भन्नुभएको छ, थ्याङ्क यू सर, थ्याङ्क यू। तपाईँहरूको माया यसरी मिल्यो भनेदेखि म अझै अगाडि बढ्नेछु। हाम्रो सरहरूले हेरिराख्नु भएको छ। काजीलाल भारती सरले थ्याङ्क यू फर ग्रेट इन्फर्मेसन सर भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच काजीलाल सर, कमेन्ट, तपाईँको लभली कमेन्टको लागि। थ्याङ्क्स फर युजफुल इन्फर्मेसन भनेर भोला सरले कमेन्ट गर्नुभएको छ। थ्याङ्क यू भोला सर, थ्याङ्क यू, थ्याङ्क यू। यतिन्जेल सुनिदिनु भयो र यहाँहरू सबैलाई पनि म धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु यतिन्जेलसम्म सुनिदिनु भयो। र आगामी दिनमा अर्को कुनै टपिकमा आउने बाचा गर्दै अहिलेलाई म तपाईँको डाइरेक्ट सेलिङको साथी, दोस्त अहिले बिदा हुन चाहन्छु।